मचाहिँ सुतिरहेको थिएँ, ठ्याक्क फोन आयो। फोन सँगसँगै म बिउजिएँ। फोन आयो एक दुईचोटि काटेँ त्यो सायद, त्यस पछाडि म बिउजेँ, मोबाइल हेरेँ, नाम थाहा पाएँ अनि फोन रिसिभ गरेँ। त्यति धेरै प्लान त थिएन भेट्ने, यहाँ चाहिँ बाटो देखिने रहेछ हैन। त्यति धेरै प्लान त थिएन भेट्ने, त्यही पनि अब फोन आएपछि रिसिभ गऱ्यो अनि रिसिभ गरे पछाडि अब भेट्न जाने रे, अब भेट्ने रे हैन। अब स्टोरी भएन, कसरी गर्छ म सुतिरहेको थिएँ। त्यस पछाडि फोन आएपछि मैले रिसिभ गरेँ। रिसिभ गरेपछि थाहा पाएँ कि मलाई त भेट्नुपर्छ मान्छेलाई। त्यस पछाडि म फोन सँगसँगै बिउजेँ, फोन सँगसँगै उठेँ, फोन निभाउने सँगसँगै बेडबाट निक्लेँ। बजिरहेको थियो होला 9, साढे 9 बिहानको, अनि म त्यति बेलासम्म सुतिरहेको थिएँ। 9, साढे 9 मेरो लागि सुत्नु खासै ठुलो कुरा होइन। म 10 बजे उठ्छु, 11 बजे उठ्छु, 12 बजे उठ्छु, 1 बजे उठ्छु, 2 बजे उठ्छु हैन। 4 बजे सुत्छु, 4 AM मा सुत्छु, 5 AM मा सुत्छु, 6 AM मा सुत्छु, सनराइज हेरेपछि सुत्छु। द्याट वाज नट अ बिग डिल टु मी। अब मेरो नर्मल लाइफ पनि त्यस्तो दिने गइरहेको टाइम पिरियड थियो एन्ड त्यस्तो दिन चलिरहेको थियो लाइफ सबै चिज। प्लान नभइकन पनि अब भेट्नु पर्ने भयो। अब म घरमा आएको छु, बाहिर निक्लियो, म तिम्रो घरभित्र त छिरेँ तर तिम्रो रुम चाहिँ कुन चिनिनँ। हिजो हामी त्यत्रो डिस्कसन गरेको भेट्ने भनेर र पनि तिमी आएका छैनौ, तिमी आएनौ। खोइ त तिमी आएको, यहाँ के पनि कुरा होइन। म यहाँ छु भनेर अब घरबाट 2 मिनट 15-20 घर पर यहाँ छु, तिमी आऊ। म उठेँ। सुतिरहेको मान्छे मोबाइलको टुङ्गले झिउ झस्केँ, फोन रिसिभ गरेँ एन्ड देन काम भइरहेछ कि तल। अब के आवाज कुरेर बस्नु थाल्यो भने चाहिँ 20 मिनट, 25 मिनट, 30 मिनट, 1 घन्टा होला, 2 घन्टा होला, 3 घन्टा होला होइन। साँझ परिसक्यो, राति पर्ला, साउन्ड चाहिँ जाँदैन। त्यही भएर चाहिँ लेट्स कन्टिन्यू माई स्टोरी। म सुतिरहेको थिएँ, फोन आयो, मैले उठाएँ। त्यस पछाडि भेट्नु पनि रहेछ, थाहा पाएँ। अब प्रोसेस हुन्छ म भेट्नेको र रेडी हुनेको। म उठेँ। मलाई लागेको थियो रुगा, जुन कुरा उसलाई थाहा थिएन। हलारुकालाई फेरि म टोटल बेड रेस्ट हो के त्यो ए दुख्छ दुख्छ ए हुन्छ हैन कि जस्ट अरूलाई किन सारा हैन दस रुगालासी त फेरि नाकबाट त तररररर के तररररर खोला बग्छ के फेरि मेरो नाकबाट त अनि म रोक्दा पनि रोक्दिन जस्ट बग्न दिन्छु जस्ट ह्याङ्की हुन्छ टिस्यु हुन्छ अब के हुन्छ जस्ट गर्ने बस्ने हो के म बग्न दिन्छु जस्तो हुन्छ नि अब यति एरियाको रिफ्रेशमेन्ट टाइपको के जस्ट मेरो लागि चाहिँ रुगा भनेको चाहिँ आई लेट इट फ्लो एभ्रिथिङ which one run from it जे जे आउन चाहन्छ म त सब आउन दिन्छु के हैन जति आउन चाहन्छ मर्निङ को टाइम 9 बजे रहेको बनाइसके अब म आउन पर्ने भयो भेट्न पर्ने भयो जसमा भेट्छु अब भेट्न पर्ने भयो भेट्छु अब म हतार टॉयलेट गए ब्रश लेकर गए ब्रश करते पड़ी टॉयलेट करते कि है टाइम बचत कर टाइम थे अब मं आइसक्यो ठाव में पुगिसक्यो अब म यहाँ होटल में चिया खाई राखे ल तिमी आउन तो चाँडै तिमला सन्चो छैन के रे आउन कसो कसो जसो तसो यहाँ के पनि हैन म यहाँ छु दैट्स इट अब आउनु पर्यो जति टाइम मैले ढिलो गरे ओ अब एक्लै हो बस्ने म घरमा आएर ल चिया पकाउँदै छु के तिमी चाँडै उठ टोयलेट चाहिँ बाथरुम छ म दुध ल्याइराखेछु ल चिया बनाम खाम अनि त्यसपछि बाहिर लिन जामला त्यस्तो के भइदै पनि दामी नै हुन्थ्यो आई मिन म मेरो घरमा थिएँ हैन अब घर किचन ए म भइहाले ल दुध ल्याइराखेछु अलि धेरै नै स्टडी भयो अनि त्यो चाहिँ अलि ओभर इमेजिनेसन अलि डिपली टाइपको रिलेसनशिप भइदियो कि अनि त्यति भनेको चाहिँ नर्मल कुरा हो क्या जस्ट अब घरमा चिया खायो बाहिर डुल्न गयो वर्ष बिग डिल अन द्याट हैन एक घंटा दुई घंटा आधी घंटा यो ठाउँ त्यो ठाउँ गरेर टाइम बिताइराखेको हुन्छ मान्छे घरमा आएर चिया खानीसम्मको बिलिभ हुँदैन ट्रस्ट हुँदैन त्यो एट्याचमेन्ट हुँदैन त्यो कनेक्सन हुँदैन भने घरमा बसेर एउटा चिया खानी घरमा बसेर चिया खानी त्यतिसम्मको त्यो फिल आउँदैन भने हैन घरमा इन्भाइट गरेर ल तिमी भित्रै आउन त चियासिया खामला म मुखसुख धुन्छु त्यतिसम्मको छैन भने अब त्यो रिलेसनशिपलाई चाहिँ के भन्ने कि अब त्यहाँसम्मको त्यसरी लइराखेछ त्यो रिलेसनशिपलाई अब त्यसलाई के भन्दिने यो मलाई लागिरहेको थियो रुगा त्यसपछि म मुखसुख धुन थालेँ अब टोयलेट गएँ ब्रस गरेँ ए ब्रस त गर्नु पर्यो नि हैन अब सन्चो छैन भनेर गरेर यसरी नै जाने त कुरो हुँदैन घर बाहिर हिँड्ने बित्तिकै त एकजनालाई भेट्ने कि दुईजनालाई भेट्ने कुरा हुँदैन नि त मान्छे हुन्छ हिँड्ने बाटो हुन्छ मान्छे ठाउँ हुन्छ त्यहाँ हैन सबैलाई किन सुनाउनु छ र सबैले किन देखाउनु छ र म बिरामी भएको म यहाँ भएको म ऊ भएको म रातिभरि नसुतेको लास्ट टाइम घडी हेर्दाखेरि 12:30 भइरहेको थियो त्यस पछाडि त घडीको कुरै नगरम नाक निचारेर टाक्स मातेर मात्र बसेको मलाई त्यो रुगा लाग्छ गर्नु किन परेको छ र द्याट्स वाइ घरबाट अलिकति बाहिर जानको लागि पनि म चाहिँ हल्का गरिरहेको थिएँ त्यो टोयलेट गयो मुखसुख धोयो न्याउ टाइम कति गइसक्यो त्यसको पत्तो नगरिकन एक ड्राई बाथ पनि लिएँ मैले हैन ड्राई बाथ थाहा छ नि ड्राई बाथ अनि अब आयो कुरा कपडा लगाउने घरबाट बाहिर निस्किने टाइपको कपडाहरू चाहिँ मैले सब भ्याइसकेको थिएँ क्या नाक निचारी अब पानी के हुन्छ त्यो पसिना उसले गर्दाखेरि सब भ्याइसकेको थियो अब लाउने के एक स्वेटर टाइपको लगाइदिएँ हैन माथि चाहिँ फौलाको तल एक पैंट लगाइदिएँ त्यो मेरो कोट पैंट हो क्या कि एक स्वेटर टाइपको हैन माथि चाहिँ स्वेटर जस्ट यो स्वेटर यो भेष हो नि त हैन स्वेटर के जस्ट बुट्टा बुट्टा वाला जाली जाली टाइपको हुन्छ नि स्वेटर अनि त्यस पछाडी मेरो कोटको पैंट लगाइदिएँ स्वेटर लगाइदिएँ हैन त्यस पछाडी कोटको पैंट लगाइदिएँ त्यहाँ जुत्ता लाम कि चप्पल लाम जुत्ता लाम कि चप्पल लाम हैन निलो खाले एउटा चप्पल थियो यस्तो यस्तो टाइपको एक भिडिदिएँ अनि मेरो चाहिँ दामी खालको एउटा ट्याब्लेट छ के झर्न लाग्यो यस्तो चिसो लाग्यो मलाई मैले खाने यस्तो यस्तो टाइपको दुईटा ट्याब्लेट मुखमा हाल्दिएँ हैन ओ माय गॉड सोली टाइपको पानी मरिन्छ That's the pen but as much as go to my take your history continue. Chapel lie there on it. This was already a tablet high there. Egg and do it. I bet high there on my 13 at this in बेट्न गएँ बेट्न जान के थियो र अलिकति पर त अनि जस घरबाट बाहिर निक्ले This was her keyboard. Maladuga lagi dah gitu ya. Karena unexpected call. More unprepared. Kya manjar? STK icha ke bola. Unprepared here and then unexpected place and we am here. Ula bete I love Basam Chahan Collectively, nothing again. Mom and I was agent trainer. Come by, Pasena. Come with this, sir. Eh, Aussie with this, sir. Come with another. Eh, with another. Aussie. I mean, business type के बाय golf and निगुरा से खासी बहुत तो लगे लोग, है ना? त्यस पछाडी भेटेकै किसिमले मैले आए गरेर त देखाए हैन दुईटा ट्याब्लेट अनि त्यस पछाडी बल्ल थाहा भयो मलाई चाहिँ के न के भइराखेको छ र अनि म के खाइराखेको छु I don't know ट्यापेसाबे फिल भइदियो ट्याप खाइराखेको छ कतिलो वर्त हैन जस कतिलो फिलिङ्स हैन त्यो नि त्यै पनि Who knows? I don't know. I am not only George Charlie, sir, no history of the body like a turkey cute here. I was actually more upset. But I was able to get the story last time. I was able to get the story last time. This is real like a time to make a moment, memories or the key theory, cost the theory. Casas of the honey, young, young, cultivating, keep on you. This was a real in the locker, bossy stuff some Mapuyo Gamian. I'll business type of offer there. Told you I'm having common gold. Boss sister Samaga. This was a box chowder. I got it at some bowlers are at Yes, Kunvatima Thea, Yatire, Stonzina, Kaila Hagatia, Yatire Kaila Hagatia, Yatire Kaila Hagatia, Yatire Kaila Hagatia, the poor of the dotty dotty. Keyboy Hagatia, I don't know, Ramradu Oina Hagatina. That Goida Hagatina, Potosan. Ismailite has a maybe Posina Bogabody, Ismail. Who knows that? I mean, I can guarantee that I will use it. Maybe bad smell alcohol and look sick. And alcohol late got this maybe interest no boy go type go test again. Feel bolti hola ani especially काम पनि नभयो टाइम नहाल्ने टाइम नसुत्ने राम्रो नसुत्ने यहाँ यस्तै टाइपको टाइम चलिरहेको थियो रुगा लाग्यो रुगा लाउन कठोर कुरा थियो र राति 3 बजेसम्म बस्ने हैन ल्याइराखेछ पत्तो छैन दिनभरि यही ल्याइराखेछ अब तिमीसम्म पनि यही लाएर बस्न थालेसी चिसो होला कोठा हावा चिसो होला एसी भन्ने कुरा त्यही हो युज भएको फरैन मेरो हैन चिसो होला रातिमा त्यतिकै पनि टेम्परेचर कम हुन्छ एलार बसिराछ राति पनि एलार बस्दिने रोगला पनि कठोर कुरा हो र त्यही पनि अहिले लागिराछ गफ हानिरहेको छ त्यति बेलाको जति बेला मलाई लास्ट टाइम रोग लागेको थियो अनि खाजासाजा भएन ए सन्चै भएन मलाई धेरै गफ भएन काम नभएको बेला अलिअलि गफ त भइराखेको थियो स्टोरी के भयो के भएन कति भयो को थियो के थियो गर्लफ्रेन्ड थियो यहाँ हुनु के पनि हैन हल्का त भन्नुपर्छ हैन स्टोरी यहाँ हुनु के भयो कसो भयो कति बेला भयो कसरी यहाँ त्यो थुप्रै चिज हैन स्टोरी हो मलाई रुगलाको बेलाको मेरो रुगलाको बेलाको मेरो जान्छ तलाई केन के भन्छ आई एम नट गुड विथ वर्ड्स त्यो रुगलाको बेलाको टाइमको लाइन स्टोरी लाइन टाइम लाइन उति बेलाको टाइम लाइन रुगलाई राख्यो अनएक्सपेक्टेड मिटिङ एटेन्ड गरे खासै गतिले भयो जस्तो चाहिँ म आफैलाई फिल भएन म सुस्तो किन बोलिरहेछ उति बेला रुगा लागिरहेको थियो अहिले रुगा लागिरहेको छ उति बेला मान्छे भेटिरहेको थियो अहिले गफ हानिरहेको छु आएन रुगा लाग्यो नि नलाग्यो नि कोरोनाको रुगा लाग्यो नि अब कोरोनाको रुगा त हैन हैन जस कोरोनाको टाइम पिरियडमा रुगा लागेको भए पनि आइएम चाहिँ एक्टिभ के सिना सोसिना धुरी आइदिन्छु के भन्ने हैन